हामी दुईजना साथीहरू जापानको ओसाका क्यास्टलमा आएका छौँ। यहाँ निकै नै जाडो भएको छ। हामी यहाँ जाडोले कठाङ्ग्रिएर धेरै समय बस्न नसकेर हामी तल झरिएको छौँ। आज हाम्रो दिन एकदमै रमाइलो बितिरहेको छ। आज हाम्रो यो छोटो ट्रिप एकदमै हामीलाई इन्जोयबल भइरहेको छ। हामी रमाइलो गरिरहेका छौँ। हामी दुईजना दाजुभाइहरू हामी घुम्दैछौँ। हामी यता केटीहरू हेर्दैछौँ। तर केटीहरू कोही देखेको छैन। हामी नेपालीहरूलाई कसैले भाउ दिँदैन। हामी त सिर्फ क्यास्टल हेर्ने फर्किने फोटो खिच्दैमा खुसी हुने रमाउने मात्रै छ। परिरहेको छ। परिरहेको छ। आज लास्टै जाडो छ। आजको दिन आजै फेरि घुम्न प्लान भइहाल्यो। फेरि आज लास्ट जाडो छ। ओसाका क्यास्टल निकै राम्रो छ। माथि चढियो, हेरियो, डुलियो। ओसाका क्यास्टल हेर्नुहोस्। त्यो देखिएको ओसाका क्यास्टल यता हामी झर्दैछौँ ओसाका क्यास्टलबाट। माथि भिडियो बनाउन सकेनौँ, त्यसको लागि हामीलाई माफ गरिदिनु होला दर्शकबिनहरू। हाम्रो दर्शकबिनहरू हामीलाई निकै नै माया दिनुहुन्छ भन्ने हामीलाई धेरै नै आशा छ। आज हामी घुमेर फर्क्यौँ। आजको लागि यति नै हो। बाई बाई।